नमस्कार नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ हामी अहिले कक्षा चारको साइन्स विषय पढ्ने क्रममा छौँ कक्षा चारको साइन्समा टोटल अठारवटा च्याप्टर रहेको छ र अठारवटा मध्ये हामीले पन्ध्रवटा च्याप्टर पढिसकेका छौँ योभन्दा अगाडिको कक्षामा हामीले च्याप्टर फिफ्टिन द अर्थ पढेका थियौँ आजको च्याप्टरमा हामी च्याप्टर सिक्सटिन सोलर सिस्टम पढ्न गइरहेका छौँ सोलर सिस्टम भनेको के हो बुझ्नुभन्दा अगाडि हामी एकछिन रातिको बेला हाम्रो आकाश कस्तो हुन्छ त्यो सम्झ्यौँ है जब रात परेको हुन्छ नि अनि हामी आकाशमा हेर्छौँ हाम्रो आकाश ठ्याक्कै यस्तै देखिन्छ नि ठ्याक्कै है यस्तो जस्तै डट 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 टाइपका एकदमै चम्किला चम्किला पोइन्टहरू जस्ता हुन्छन् आकाशमा है त्यो मध्ये कुनै टल्किने गर्छन् अनि कुनै चाहिँ ढिपधिप ढिपधिप बल्ने गर्छन् अनि कुनै चाहिँ एकदम ब्राइटली बल्ने गर्छन् नि त्यस्तो त्यो हाम्रो आकाशमा पाइने बडिजहरूमध्ये आकाशमा पाइने यस्ता स्पेक्सहरू पोइन्ट्सहरू मध्ये त्यस्ता स्पेक्ट्स अफ लाइट जुन चाहिँ ट्विङ्कल गर्छन् है जुन चाहिँ मजाले एकदमै ब्राइटली बल्ने निप्ने बल्ने निप्ने गर्छन् नि त्यस्ता लाइटलाई हामी स्टार्स भन्ने गर्छौँ द ट्विङ्कलिङ स्पेक्स अफ लाइट आर कल स्टार्स स्टार्स ह्याभ देयर ओन लाइट द ब्लिङ्किङ वन्डरिङ स्पेक्स आर कल प्लानेट्स अब स्टार्सहरू त त्यस्तै भए हामी यस्तो धिप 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 ढिप बल्ने खालको लाइटहरू पनि देख्न सक्छौँ है आकाशमा हेर्दा राति अनि त्यो लाइटहरू चाहिँ फेरि एकै ठाउँमा एक एकदम फिक्स भएर बस्ने गर्दैनन् अलिअलि हिन्डुल गरिरहेको जस्तो देखिन सक्छ त्यस्ता लाइटहरूलाई हामी प्लानेट भन्ने गर्छौँ प्लानेट्स डु नट ह्याभ द ओन लाइट दे रिसिभ लाइट फ्रम द सन एन्ड रिफ्लेक्ट इट ब्याक इन्टु द स्पेस सो प्लानेट्स ओन्ली प्लाने ब्लिङ्क दे डोन्ट ट्विङ्कल है प्लानेट्सहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि हाम्रो सोलर सिस्टमको कुरा गर्दैछौँ हामी एउटा बुझ्नुपर्ने कुरा भनेको हाम्रो सोलर सिस्टममा आठवटा प्लानेट हुन्छन् त्यो आठवटा प्लानेट सनको वरिपरि घुम्ने गर्छन् त्यस्तो भएकाले अब आठवटा प्लानेटहरूसँग आफ्नै लाइट त हुँदैन त्यही भएर तिनीहरू सनको वरिपरि घुम्ने भएकाले सनले नै ती प्लानेटहरूलाई ला लाइट दिने गर्छ त्यही लाइट रिफ्लेक्ट हुने गर्छ र रिफ्लेक्ट भएकै कारणले प्लानेट पनि अलिक बलेको जस्तो देखिन्छ तर स्टार्सहरूसँग चाहिँ आफ्नै लाइट हुने गर्छ त्यही भएर प्लानेट जस्तो उनीहरूले सनको लाइट लिनु पर्दैन आफ्नै लाइट भएका कारणले उनीहरू ट्विङ्कल गर्न सक्छन् तर प्लानेट्सहरूसँग लाइट त हुँदैन उनीहरू सनको लाइट लिने गर्छन् त्यही भएर उनीहरू ट्विङ्कल नगरिकन उनीहरू ब्लिङ्क मात्रै गर्छन् सनको लाइट रिफ्लेक्ट गरेर अब पढौँ है सोलर सिस्टमको बारेमा अब हामीले भर्खर पढ्यौँ हु। स्टार्सहरू हुन्छन् हाम्रो आकाशमा प्लानेट्सहरू देखिन सक्छन् यस्तै ट्विङ्क्लिङ या ब्लिङ्किङ कुराहरू हामीले आकाशमा राति देखिरहेका हुन्छौँ मध्ये दे, सन पनि एउटा स्टार हो अब हामीले भर्खर पढ्यौँ नि प्लानेट्स अनि स्टार्सको बारेमा आकाशमा धेरै स्टार्स हुन्छन् स्टार हाम्रो युनिभर्समा अनकाउन्टेबल स्टार्स स्टार छन् एकदमै धेरै मिलियन्स बिलियन्स अफ स्टार्स है त्योमध्ये सन पनि एउटा स्टार हो हाम्रो सन एकदमै ठुलो छ है तर हाम्रो सनभन्दा पनि धेरै गुणा ठुलो अरू सनहरू पनि छन् तर हाम्रो सोलर सिस्टममा चाहिँ हाम्रो सन नै सेन्टरमा पर्छ त्यही भएर हाम्रो सोलर सिस्टममा द ओन्ली स्टार प्रेजेन्ट इज आवर सन द सन इज अल्सो वान अफ द स्टार्स देयर आर एट प्लानेट्स द्याट मुभ डाउन द सन इन देयर ओन अर्बिट अघि भर्खर हामीलाई हामीले प्लानेटको कुरा गर्दा पढेका थियौँ नि टोटल आठवटा प्लानेट हुने गर्छन् भनेर तीमध्ये त्यही प्लानेटहरू यही सनको वरिपरि घुम्ने गर्छन् यही सनले प्लानेटहरूलाई हिट प्रोभाइड गर्छ लाइट प्रोभाइड गर्छ र त्यही लाइट रिफ्लेक्ट भएको कारणले कहिलेकाहीँ उनीहरू ब्लिङ्क गरेको जस्तो पनि देखिन सक्छ अब हाम्रो प्लानेटहरू चाहिँ के के कि छन् भन्दा मर्करी भेनस अर्थ मार्स जुपिटर स्याटर्न युरेनस र नेप्च्युन अब हामीले योभन्दा अगाडिको क्लासमा अर्थको बारेमा पढेका थियौँ नि अर्थ जहाँ हम बस्सौ दैट इज ऑल्सो अ प्लानेट द अर्थ वेर वी लिव इन इज अल्सो अ प्लानेट अपर्ट फ्रम अर्थ जैस प्लानेट्स आर मर्क बेनस अर्थ मर्स जुपिटर सैटर्न युरेनस रेप्चुन हई पेली कस्त होता टू थाउज सिक्स भाग टोटल एटवटा होना नाइनवटा प्लानेट्स होने गथे एट नाइन्थ प्लानेट को नाम प्लुटो थी तो हई अब नाइनवटा प्लानेट तो होने गथे तर अहिले चाहिँ आठवटा किन भयो त यो त बुझ्नुपर्ने कुरा हो किन भन्दाखेरि इन्टरनेसनल एस्ट्रोनोमी युनियन भन्ने एउटा अर्गनाइजेसन छ जसले चाहिँ यस्तै सोलर सिस्टमहरूकै बारेमा कुरा गर्छ है त्यसकै फाइन्डिङ्सहरूको बारेमा त्यसकै बारेमा नलेज दिने गर्छ त्यो युनियनले चाहिँ के डिसाइड गर्यो भन्दा प्लुटोलाई चाहिँ प्लानेटको पोजिसनबाट हटाउनु पर्यो भनेर अब त्यस्तो किन भन्यो त किन भन्दाखेरि प्लुटो वाज अ भेरी स्मल प्लानेट अहिले करेन्टली हाम्रो सोलर सिस्टममा मर्करी इज द स्मलेस्ट प्लानेट हामी यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ कुनै कुनै प्लानेट कता ठुला छन् भने कुनै धेरै सा, साना छन् नि त्यो मध्ये सबैभन्दा सानो प्लानेट चाहिँ मर्करी हो तर टु थाउजन्ड सिक्सभन्दा अगाडि चाहिँ प्लुटो भन्ने पनि एउटा प्लानेट थियो त्यो प्लानेट भन्दा पनि सानो थियो र त्यो प्लानेट चाहिँ भन्दा पनि पछाडि बस्थ्यो तर टु थाउजन्ड सिक्समा इन्टरनेसनल एस्ट्रोनोमी युनियनले त्यो प्लानेटलाई हटाइदिए किन हटाइदिए भन्दाखेरि त्यो प्लानेट चाहिँ सनको वरिपरि एउटा करेक्ट पोजिसनमा रिभल्भ गरिरहेको थिएन हामीले भनेका थियौँ नि अगाडि देयर आर एट प्लानेट्स द्याट मुभ राउन्ड द सन इन देयर ओन अर्बिट उनीहरूको आफ्नै अर्बिटको वरिपरि मात्रै सनमा घुम् सनको वरिपरि त्यही आफ्नै अर्बिटमा रहेर मात्रै सनको वरिपरि घुम्ने भनेका थियौँ तर प्लुटोले चाहिँ यो रुल भयोलेट गरिदियो प्लुटो आफ्नो अर्बिटको वरिपरि मजाले घुम्दैन थियो र उसको अर्बिट अरू प्लानेटको अर्बिटसँग पनि इन्टरसेक्ट हुन जान्थ्यो त्यसै त्यसैकै कारणले अब प्लुटोलाई चाहिँ हामी प्लानेट कन्सिडर गर्दैनौँ उसलाई हामी ड्रफ प्लानेट अर्थात् एउटा सानो प्लानेट भनेर कन्सिडर गर्छौँ भने त्यही भएर नाइन प्लानेटबाट एट प्लानेट हुन गयो टु थाउजन्ड सिक्समा अब यहाँ हामीले प्लानेटहरू के के छन् भनेर त पढ्यौँ तर यो प्लानेटहरूको केही डिफ्रेन्ट फिचर्सहरू पनि छन् जस्तै जुपिटर इज द लार्जेस्ट प्लानेट स्याटन इज द प्लानेट विथ द हाइएस्ट नम्बर अफ भिजिबल रिङ्स हामी यहाँ हेरौँ न कुनै पनि प्लानेटको यस्तो रिङ्सहरू देखेका छन् त छैनन् नि तर स्याटनका रिङ्सहरू छन् त्यही भएर स्याटन इज कन्सिडर द प्लानेट्स विथ भिजिबल रिङ्ग्स है अब नेप्ट्युनका पनि रिङ्स हुन्छन् तर यहाँ देखिएको त छैन नि त त्यही भएर स्याटनलाई चाहिँ हामी द प्लानेट विथ द प्लाने प्लाने रिङ भनेर चिन्ने गर्छौँ द स्मलेस्ट प्लानेट इज मर्करी टु थाउजन्ड सिक्सभन्दा अगाडि स्मलेस्ट प्लानेट प्लुटो थियो तर प्लुटोलाई हटाइसकेपछि अहिले द स्मलेस्ट प्लानेट इज मर्करी अर्थ इज द प्लानेट वेल लाइफ इज पोसिबल यो मध्ये अरू कुनै पनि प्लानेटमा लाइफ पोसिबल छैन लाइफ किन पोसिबल छैन किनकि त्यहाँ सुइटेबल हाइड्रोस्फियर एटमोस्फियर र लिथोस्फियर छैन अर्थमा मात्रै त्यस्तो इन्भाइरोमेन्ट सुइटेबल भएकाले सबै प्लान्ट्स एन्ड एनिमल्स अर्थमा बस्न सम्भव छ अरू प्लानेट्सहरूमा त्यस्तो अलि पसिबल छैन नेप्च्युन इज द फार्देस्ट प्लानेट मर्कर इज द नियरेस्ट प्लानेट यस्ता एकदमै धेरै फिचर्सहरू हुन्छन् प्लानेट्सका अब मैले पढाउन सक्ने कुरा त एकदमै थोरै मात्रै हुन्छन् है किनकि कोर्समा जति छ मैले त्यति मात्रै पढाउन सक्छु तर यदि इन्टरनेटमा खोज्दै जाने हो भने नि यस्तो यति धेरै इन्ट्रेस्टिङ इन्फर्मेसन पाउन सकिन्छ प्लानेट्सहरूको बारेमा त्यही भएर म चाहिँ इन्करेज गर्छु सबै भाइ बहिनीहरूलाई कि उनीहरू बुकको सँगसँगै इन्टरनेटमा पनि खोज्ने गर्नु अझ डिस्कभरी च्यानल या नेसनल जियोग्राफिक च्यानलहरू हेर्ने गर्नु त्यहाँ एकदमै धेरै यस्तो नयाँ नयाँ इन्फर्मेसन हुन्छ सा प्लानेट्सहरूको बारेमा इन्ट्रेस्टिङ इन्फर्मेसन हुन्छ पढ्दाखेरि मजा आउँछ सुन्दाखेरि मजा आउँछ र नयाँ नलेज पनि हुन्छ हामीले प्लानेट्सको बारेमा पढ्यौँ सन एउटा स्टार हो र सन पनि र प्लानेट्सहरू सोलर सिस्टमको पार्ट हुन् भनेर पढ्यौँ अर्को एउटा कुरा भनेको चाहिँ द ब्लिङ्किङ अब्जेक्ट्स विच मुभन द प्लानेट्स आई कल नेचुरल सेटेलाइट्स हाम्रा प्लानेट्सका वरिपरि यस्ता सेटेलाइटहरू रु रिभल्भ हुने रिभल्भ गर्ने गर्छन् है त्यस्ता सेटेलाइट्सहरूलाई हामी नेचुरल स्याटेलाइट्स भन्ने गर्छौँ कुनै कुनै प्लानेट्सका नेचुरल सेटेलाइट्स हुन्छन् भने कुनै कुनै प्लानेट्सका नेचुरल स्याटेलाइट हुँदैनन् अब अर्थको नेचुरल सेटेलाइट के हो मुन हामीले हेर्छौँ नि चन्द्रमा चा आकाशमा यो मुन यो अर्थ हाम्रो प्लानेट हाम्रो प्लानेट अर्थको नेचुरल सेटेलाइट हो त्यस्तै ते मर्करी र भेनसका नेचुरल सेटेलाइट नै ने छैनन् तर सानो मार्सको भने दुईवटा सेटेलाइट छ मार्स अर्थभन्दा पनि सानो छ तर पनि मार्सका साना सेटेलाइटहरू छन् मार्सका दुईवटा सेटेलाइटहरू छन् त्यस्तै जुपिटर र स्याटनका पनि एकदमै धेरै सेटेलाइटहरू छन् यस्तै युरेनस नेपच्युन सबै प्लानेटका सेटेलाइटहरू छन् अब त्यो सबै सेटेलाइटहरू पढेर त अहिले भ्याइन्न त्यही भएर यसको लागि पनि म भाइ बहिनीहरूलाई इन्टरनेट हेर भनेर रिकमेन्ड गर्न चाहन्छु अब इन्टरनेटमा खोजेपछि त्यो प्लानेट्सहरूका सेटेलाइट कतिवटा छन् त्यो सेटेलाइट्सका फिचर के के हुन् उन? अनि उनीहरू किन अर्थ जस्तो नभएका होलान् भनेर कुरा बुझ्न सकिन्छ अब लाइक प्लानेट्स एन्ड सेटेलाइट्स कमेट्स अल्सो मुभ राउन द सन कमेट्स भनेको चाहिँ के हो त यो जन, हामी जुन देखिरहेका छौँ नि यो खस्ने तारा जस्तै देखिने यसलाई हामी कमेट्स भन्छौँ कमेट्सलाई नेपालीमा धुम के पनि भन्ने गरिन्छ यो यस्तै एकदम पुच्छर भएका जुन अलि टल्की राख्ने यस्तो के भन्छ हेभल्ली बडिज हुन्छन् नि यसलाई हामी कमेट्स भन्छौँ जब उनीहरू टनको नजिकबाट पास हुन्छन् नि त्यतिखेर चाहिँ यो कमेट्सहरूको पुच्छर निस्के जस्तो देखिन्छ के त्यही भएर यो कमेट्सहरूलाई यसरी टेल्ड हेभेनली बडिज पनि भन्ने गरिन्छ पुच्छर भएका हेभेनली बडिजहरू यो कमेटहरू पनि हाम्रो सोलर सिस्टमका एकदमै इम्पोर्टेन्ट पार्ट हुन् अर्को इन्ट्रेस्टिङ कुरा भनेको हाम्रो सोलर सिस्टममा एस्ट्रोइड्सहरू हुने गर्छन् है एस्ट्रोइड सँगसँगै आर्टिफिसियल सेटेलाइट्स पनि हुने गर्छन् अब त्यो आर्टिफिसियल सेटेलाइट्स भनेको चाहिँ नेचुरल सेटेलाइट्स भनेको चाहिँ पहिलेदेखि युनिभर्समै प्रेजेन्ट भएका सेटेलाइट्सहरू जस्तै हाम्रो मुन तर आर्टिफिसियल सेटेलाइट्स भनेको चाहिँ हामीले अर्थबाटै बाहिर स्पेसमा डिफ्रेन्ट पर्पसेसको लागि पठाएका सेटेलाइट्सहरू जस्तै हामी स्पेस मिसनका लागि पठाउन सक्छौँ या त अर्थको वेदर थाहा पाउनको लागि पनि सेटेलाइट्स पठाउन सक्छौँ त्यस्तै अरू प्लानेट्सहरू प्लाने एक्सप्लोर गर्नलाई सेटेलाइट्स पठाउन सक्छौँ है त्यस्ता सेटेलाइट्स हामी आर्टिफिसियल सेटेलाइट्स भन्ने गर्छौँ ती आर्टिफिसियल सेटेलाइट्सहरूले हाम्रो अर्थमा डिफ्रेन्ट इन्फर्मेसनहरू लिएर आउने गर्छन् है अरू प्लानेट्सहरूको बारेमा थाहा पाउनका लागि इन्फर्मेसन त्यस्तै हामीलाई वेदरको जानकारी दिन था हेल्प गर्छन् त्यस्तै हाम्रो टिभीको एन्टनाको सिग्नल टिप्ने पनि त्यस्तै एटेलाइ सेटेलाइट्सहरूकै मद्दतबाट हो त्यही भएर आर्टिफिसियल सेटेलाइट्स पनि हाम्रो युनिभर्समै पाइने गर्छ सोलर सिस्टमकै पार्ट हो सोलर सिस्टमको नेचुरल पार्ट नभए पनि हामीले नै बाहिर पठाएको भए पनि त्यसलाई सोलर सिस्टमकै पार्ट मान्न सकिन्छ यस्तै प्लानेट्स प्लानेट्स स्याटेलाइट्स कमेट्स एज अ र हाम्रो सन सेन्टरमा बसेर सोलर सिस्टम भन्ने गर्छ सो हामी के भन्न सक्यौँ त सोलर सिस्टम इज अ सिस्टम विच कन्सिस्ट अफ प्लानेट्स सेटेलाइट्स कमेट्स एस्टरोइड्स

एकदमै इन्ट्रेस्टिङ कुराहरू हुन्छन् सोलर सिस्टमको बारेमा त्यही भएर बारे भाइ बहिनीहरू इन्टरनेटमा चाहिँ यसको बारेमा खोज्ने गर है अनि धेरै नयाँ नयाँ इन्ट्रेस्टिङ इन्फर्मेसनहरू पाइने गरिन्छ अब आजको क्लासलाई चाहिँ यति नै गरौँ अब हाम्रो क्लास फोरको साइन्स सकिन पनि दुईवटा च्याप्टर मात्रै बाँकी छ अब आजसम्म मैले पढाएको कस्तो लाग्यो त यदि कुनै नबुझेको कुरा छ भने आएर सोध्ने गर अनि मैले अब चाहिँ कुन च्याप्टरहरू अलि मजाले पढाउँदा राम्रो होला यस्तै मलाई जेसनहरू पनि दिइराख है अनि फेरि त्यही भएर त्यसैले त म तिमीहरूलाई राम्ररी पढाउन सक्छु नि ल आजलाई चाहिँ यति नै गरौँ है